कुन आधारमा भन्दाखेरि आज सिक्किम क्रान्तिकारी मोर्चाको गठबन्धन कुन चाहिँ हो बीजेपी बीजेपीमा छ नि त उहाँहरूको गठबन्धन कि तोड्यो तपाईँले मिडियालाई भन्यो तोडेको भनेको छैन अनि सिक्किम डेमोक्रेटिक फ्रन्ट जसकोबाट 10 जना एमएलए बीजेपीमा गयो उनीहरू पनि गठबन्धन अनि 10 जना बीजेपीको एमएलए आउँदैछ गठबन्धन तोड्नु पऱ्यो जुन दिन गठबन्धन तोड्छ त्यो दिन हामी मान्छौँ कि जुन चाहिँ सिक्किमे पक्षमा हो भनेर तर गठबन्धन नतोडीसँग चाहिँ इन प्रिन्सिपल भर्चुअली चाहिँ आज बीजेपीको सरकार छ हाम्रो अगाडिको स्टेप भनेको मैले भनेको छु 13 सेप्टेम्बर पाङ्लाप्सोको दिनसम्म पाङ्लाप्सालको दिन जुन दिन हामी कञ्चनजङ्घालाई पुज्छौँ जुन दिन कञ्चनजङ्घालाई हामी हाम्रो डेटी गार्जेन डेटी भनेर हामी पुज्छौँ त्यो दिनसम्म चाहिँ यो नोटिफिकेसन रिभर्स भएको हुनु पऱ्यो यदि त्यो बेलुकासम्म पनि रिभर्स भएको छैन भने चाहिँ हामी पनि कञ्चनजङ्घा र देवी देउताले देउराली पुजेर सडकमा उत्रिनेछौँ माग भनेको यो जुन चाहिँ यो गलत प्रकारको नोटिफिकेसन भारतीय जनता पार्टी शासित केन्द्र सरकारले जारी गरेको छ यसलाई यदि अहिले बिजेपी पार्टीकोहरूले पनि के भन्दैछ भने 371 एफलाई बचाउँछौँ हामी भन्ने जुन चाहिँ कुरा राख्दैछ यदि त्यो हो र सिक्किमको सुरक्षा सिक्किमको अस्तित्व सिक्किमको संस्कृति र सिक्किमको आइडेन्टिटीलाई बचाउनु हो भने चाहिँ बचाउने उहाँहरू कटिबद्ध छ भने चाहिँ यो नोटिफिकेसनलाई उहाँहरूले रिभर्स गर्नु पऱ्यो कहिलेसम्म लिनु पऱ्यो 13 सेप्टेम्बर जुन दिन चाहिँ हामीले कञ्चनजङ्घालाई पाङ्लाप्सोल भनेर हामीले कञ्चनजङ्घा पुज्छौँ त्यो दिनसम्म रिभर्स भइसकेको हुनु पऱ्यो आपत्ति चाहिँ के हो भने जुन जुन पिक र जुन जुन माउन्टेन्सहरूलाई नोटिफाई गरेर ओपन गरिएको छ त्यो माउन्टेनहरू चाहिँ अलरेडी सिक्किमको लागि चाहिँ त्यो चाहिँ एउटा पूजनीय स्थल हाम्रो कल्चरसँग र हाम्रो रिलिजनसँग एकदमै हामी एकदमै क्लोजली हामी कञ्चनजङ्घालाई गार्जेन डेटी पनि भन्छौँ हामीलाई सुरक्षा दिने सिक्किमलाई सुरक्षा दिने भन्ने कारणले गर्दा सिक्किमे जनमानस कहिले पनि त्यो पिकमाथि चढाएर मान्छेलाई चढ्नु दिएर पैसा कमाउने पक्षमा छैन र अर्को कुरा प्लेसेस अफ वर्सिप एक्ट 1991 अन्तर्गत पहिलादेखि नै त्यो हिमाल चुचुराहरू पहिलादेखि नै बुद्धिस्ट प्लेस अफ वर्सिप भनेर डिक्लेयर भइसकेको हुँदाहुँदै फेरि अचानक जुन प्रकारले बुलडोज गरेर मिनिस्ट्री अफ होम एफेयर्सले जुन प्रकारको यो कानुन सिक्किमभित्र भित्राएको छ अथवा यो नोटिफिकेसन जारी गरेको छ यो नोटिफिकेसन चाहिँ सिक्किम र सिक्किमे विरोधी हो र सिक्किमको पहिचान विरोधी हो सिक्किमको आस्था विरोधी हो भनेर चाहिँ हामीले यसमा विरोध जनाएका हौँ अब यसमा एउटा कुरा के आउँदैछ भने केन्द्र सरकारलाई आउट अफ इनोसेन्स गरेको उनीहरूलाई यादै छैन बा राज्य सरकारले चाहिँ ती पर्वतहरूलाई ती त्यो चुचुरोहरूलाई चाहिँ त्यहाँनिर चढ्नु दिँदैन आरोहण गर्नु दिँदैन भनेर त्यो कुरालाई कतिको स्वीकार हुन्छ म स्वीकार्दिनँ त्यो कुरा किनभने प्लेसेस अफ वर्सिप एक्ट 1991 बनाउने पनि केन्द्र सरकार नै हो अनि आज आएर यो जुन नोटिफिकेसन निकाल्दैछ त्यो पनि होम मिनिस्ट्रीले नै नोटिफिकेसन निकाल्दैछ त्यति बेला निकालेको पनि होम मिनिस्ट्रीले नै हो र सरकारलाई थाहा छैन भन्नु चाहिँ त्यो चाहिँ म गलत मान्छु त्यो चाहिँ एकदमै याद भएर सिक्किमलाई हेपेर जुन प्रकारको राजनीतिक समीकरण बिग्रिएर जाँदैछ जुन प्रकारको केन्द्रको हस्तक्षेप सिक्किममा बढेर जाँदैछ त्यहीमा चाहिँ अब सिक्किमेले केही गर्नु नसक्ने रहेछ हामीले जे गरे पनि हुन्छ भनेर चाहिँ बुलडोज गरेको मात्रै हो केन्द्र सरकारलाई पनि दोषी ठान्छु सिक्किम सरकारलाई पनि दोषी ठान्छु र ती पोलिटिकल पार्टीहरू जुन चाहिँ पोलिटिकल पार्टिजहरूले चाहिँ सिक्किमको सुरक्षा गर्छु सिक्किमेको सुरक्षा गर्छु भनेर आएको पोलिटिकल पार्टीहरू आज जुन चुप लागेर बसिरहेको छ र निर्वाचित एमएलएसहरू खालि आफ्नो जनता खालि पैसा र खालि आफ्नो चौकीको जुन चाहिँ राजनीति गरिरहेछ यी जम्मै नेता र पोलिटिकल पार्टी र सरकार दोषी हो 371 एफलाई डाइरेक्ट उल्लङ्घन गर्ने भन्ने होइन तर हाम्रो धार्मिक आस्थासँग यदि हाम्रो धार्मिक आस्थासँग आज खेल्दैछ हाम्रो कल्चरसँग हामीसँग खेल्दैछ भने भोलिको दिनमा अवश्य 371 एफमाथि पनि यसको प्रभाव नै परेर जानेछ अनि गरेर आजको विपक्षी पार्टी भनेको सिक्किमे जनताले मतदान दिएको पार्टी भनेको सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी हो अनि त्यो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको 10 जना एमएलए बिजेपीमा अनि 2 जना एमएलए एसकेएममा जाँदासम्म पनि उहाँले चाहिँ सिक्किमे जनताको पक्षमा र यो प्रकारको यस्तो डरलाग्दो है सिक्किमलाई खतरा हुने नोटिफिकेसन जारी गर्दा उहाँ नबोल्नु सक्नु चाहिँ उहाँ पनि काहीँ न काहीँ दोषी र उहाँलाई पनि काहीँ न काहीँ आफ्नो राजनीतिक चम्काउनु मात्रै छ भारतीय जनता पार्टीको गठबन्धन जुन चाहिँ गठबन्धनमा बसिरहेको थियो तपाईँले भन्नुहोस् तपाईँ र मेरो पार्टी चाहिँ को एमएलए चाहिँ 10 जना गयो भने चाहिँ फेरि हामी त्यही ए अब हेर्नुहोस् तपाईँ हामीले चुनेको राजनीतिक पार्टी तपाईँ हामीले चुनेको राजनीतिक नेताहरू तपाईँ हामीले चुनेको एमएलए र मन्त्रीहरू र मुख्यमन्त्रीहरूले सिक्किम र सिक्किमे सुरक्षाको कुनै उहाँहरूलाई सरोकार छैन उहाँहरूलाई सरोकार छ भने आफ्नो राजनीति आफ्नो चौकी र पैसाको सरोकार छ त्यस कारणले गर्दाखेरि यदि भोलिको हाम्रो आउने भावी पिँढी
भोलिको नेक्स्ट जेनेरेसनलाई बचाउनु छ, नेक्स्ट जेने अब बेच्नु बेच्ने कुराहरू गर्दैछ अहिले, बेच्नु त हामीले हाम्रो माटो हाम्रो अस्तित्व हाम्रो आत्मा पनि बेचिसक्यौँ सिक्किममा, र यो जुन उब्रिएको हिमाल छ त्यसलाई पनि हामीले बेच्यौँ भने चाहिँ हाम्रो आउने भविष्यको भावी पिँढी चाहिँ को हालत कस्तो हुन्छ त्यो तपाईँहरू सम्पूर्ण सिक्किमेलाई मनभित्र थाहा छ, तपाईँहरूलाई मनभित्र थाहा छ, तपाईँहरू विभिन्न कारणले बोल्नु नसक्ला तर तपाईँहरूलाई मनभित्र त्यो चिसो पसिसकेको छ, त्यो डर पसिसकेको छ, त्यसकारण हामी सङ्गठित हुनु पर्यो, एक हुनु पर्यो। के कुरामा भन्दाखेरि चाहिँ यस्तो गलत जुन पनि सिक्किमको राजनीतिमा आज माहौल बनेर गएको छ त्यो समाप्त गर्नुको लागि चाहिँ तपाईँ हामी सिभिल सोसाइटी नागरिक समाज जाग्नु पर्यो। तपाईँ हामी जागेन भने तपाईँ हाम्रो नेतृत्व तपाईँ हामीलाई नेतृत्व दिने राजनीतिक पार्टीहरूले चाहिँ हामीलाई कुन चाहिँ भड्कालोमा हालेर छोड्छ त्यो चाहिँ तपाईँहरू आफै जान्नुहुन्छ। त्यस कारणले सम्पूर्ण नागरिक समाजलाई म एउटा विन्ती के गर्न चाहन्छु भने हामी सिक्किम र सिक्किमे पक्षमा हौँ, राजनीतिक पार्टी छोडिदिउँ, जात धर्म वर्ग छोडेर आजको जुन चाहिँ सिचुएसन छ त्यो सिचुएसन चाहिँ माथि उब्रेर सिक्किमे सिक्किम र सिक्किमे भएर बाँचौँ भन्ने म सन्देश दिन चाहन्छु। थ्याङ्क यू।